नमस्ते साथीहरु, मेरो नाम सरोज। आज चाहिँ हामी ब्लगरको ट्युटोरियलमा के सिक्न जाँदैछौं भने हाउ टु एड हेडर एन्ड ब्याकग्राउन्ड इमेज। अघि हामीले हेडर अर्कैको आइरहेको थियो, हाम्रो थीम चेन्ज गर्दाखेरि त्यो थीमकै हेडर आइरहेको थियो, त्यसलाई कसरी हटाउने र अनि ब्याकग्राउन्ड इमेज छैन हाम्रो अहिले खास चाहिँ, अब त्यसलाई राख्नु मन लाग्यो कसरी राख्ने भन्ने कुरा चाहिँ सिकाउन जाँदैछु। त्यसको लागि चाहिँ यहाँनिर हाम्रो हेडर, सोशल हेडर, डिफल्ट भेरिएबल, फेभिकनमा लोगो हो त होइन, यो चाहिँ लोगो राख्ने। तपाईसँग लोगो छ भने यहाँनिर राख्न सक्नुहुन्छ। ओके, लोगो पनि राख्दिनु यो ट्युटोरियलमा हैन। कसरी लोगो राख्ने भन्दाखेरि अब मलाई फोटोशप आउँदैन, लोगो कसरी डाउनलोड गर्ने भन्दाखेरि के सर्च गर्नुहोस् भने अथवा डिस्क्रिप्सनमा लिंक छ, त्यहाँनिर जानुहोस् अथवा यसरी फ्री लोगो भनेर अनि org freelogodesign.org अनि तपाईहरु यस्तो स्क्रिनमा रिडाइरेक्ट हुनुहुन्छ। अनि यहाँनिर कम्पनीको नेम भनेको छ, तपाईको वेबसाइटको नेम राख्दिनुहोस्। मैले चाहिँ आफ्नो नेम राख्दै छु, रोजे REPIEWER। अनि क्याटेगोरी के हो त मेरो भन्दाखेरि मेरो चाहिँ केमा पर्छ भन्दाखेरि कम्प्युटर छ त कम्प्युटरमा रहेछ, अथवा टेक छ त टेक्नोलोजी रहेछ त कम्प्युटरै ठिक हुन्छ अहिले। ल गेट स्टार्टेड गरेँ मैले। यहाँनिर फ्रीमा लोगोहरू दिइरहेछ। अब यहाँमध्ये कुनै आफूलाई मन पर्ने खालको चुज गर्नुहोस्। म चाहिँ रिभ्यू गर्ने भएर अलि हेर्दाखेरि कुन चाहिँ राम्रो छ भन्दाखेरि डाउनलोड जस्तो चाहिँ मोबाइलको जस्तो चाहिँ पावर जस्तो छ, यो पनि अलि भएन, यो नि भएन, यो अलिअलि हुन्छ कि अथवा ओके ल यो त भएन। सेकेन्ड पेज पनि हेर्दिम हैन। ओ ल अलिकति चाहिँ राम्रो भन्दाखेरि चित्त बुझ्दै खालको मलाई यो लाग्यो। मैले यसलाई ट्याग कलर सेलेक्ट गरेँ। अब कलरहरू पनि मलाई ठिकै छ। अनि यहाँनिर सेभ छ, माथि टपमा सेभ गर्नुहोस्। अनि एकछिन हुन्छ यसरी चाहिँ यहाँ फ्रीको अप्सन छ, ट्याग कलर डाउनलोडमा क्लिक गर्नुहोस्। अनि तपाईको नाम दिनुहोस्, मेरो नाम दिए मैले। अनि एड्रेस राख्नुहोस्, इमेल एड्रेस हाम्रो। ल केमा क्लिक गरिसकेपछि यहाँनिर अब यु विल रिसिभ एन इमेल सर्टली भनेको छ। अब इमेलमा जाम, यहाँ छ हाम्रो जीमेल। अनि के भन्छ सरोज क्रिएट योर फ्री वेबसाइट नाउ, क्रिएट माई वेबसाइट। यहाँनिर वेबसाइटहरू बनाउने पनि फेसिलिटी छ जस्तो छ यो साइटमा। अहिले यसलाई लिभ गरिदिउँ, हामीलाई हाम्रो इमेज चाहिएको छ, इमेल पनि आइसक्यो। नेक्स्ट न्यू भएर यसो देखाएको फ्री लोगो डिजाइनबाट हामीलाई इमेल आएको छ, डाउनलोड गर्नुहोस् यसरी। अब कसरी डाउनलोड हुन्छ भन्दाखेरि ओके स्ट्याक कलर डाउनलोड भइसक्यो, PNG फाइल काट्दिउँ, काम भएन यसको सिद्धै काम। यसलाई मैले डेस्कटपमा तानेँ, त्यसपछि ट्याग कलर त्यो फाइललाई डेस्कटपमा भएको कहाँ छ त खै, हाम्रो PNG फाइल यहाँनिर चाहिँ ओपन गरिदिउँ यसरी। अनि सेभ एरेन्जमेन्ट गरौँ। अब चाहिँ हामीले यहाँ प्रिभ्यू भन्ने अप्सन छ, प्रिभ्यूमा गएर नि हेर्न सकिन्छ, अथवा डाइरेक्ट साइट भिजिट गऱ्यो भने पनि के आउँछ भन्दाखेरि तपाईँको लोगो चाहिँ रिप्लेस भइसक्यो। त्यो ब्लगरको लोगो थियो नि त्यहाँ जुन, त्यो चाहिँ रिप्लेस भयो तपाईँको लोगोमा। अनि हाम्रो यो मालनी मेलिना भन्ने हेडरलाई हटाउनु छ आजको मिसन।
कहाँनिर छ भन्दाखेरि यो चाहिँ यही हेडरमै हुनुपर्ने हो अघि हामीले खोजेको थिएन ब्लग टाइटल सेम छ इन्स्टेड अफ टाइटल एन्ड डिस्क्रिप्सन इमेज छ भने ए इमेज रहेछ त्यो अनि रिमुभ इमेज छ नि यसलाई क्लिक गरिदिनुहोस् अनि हामीले डिस्क्रिप्सन पनि लेखिसक्यौँ अनि नाम पनि छ अनि सेभ गरिदिउँ सेभ अरेन्जमेन्ट प्रिभ्यू गायबु भयो अनि हाम्रो टाइटल अनुसार आजको ब्याकग्राउन्ड इमेज राख्नु पर्यो अब फ्री ब्याकग्राउन्ड इमेज छान्दाखेरि चाहिँ फ्री छान्नुपर्छ त्यही भएर म फ्री इमेज डाउनलोड सर्च गरेँ टपमा भन्दा पनि हो यस्तै राम्रो इमेज हुन्छ यो अनि फ्ल्यास मैले यो चाहिँ यसको नि लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु अब चाहिँ यो अनफ्ल्यासमा चाहिँ मैले कुनै एउटा चुज गरेँ होइन अलिकति ब्रोड भएको तपाईँको चाहिँ आफ्नो टपिक अनुसार चुज गर्नुहोस् म चाहिँ रिमुभ गर्नेवाला चाहिँ मलाई चाहिँ इमेज राखेको खासै ठिक लाग्दैन त्यही पनि कसरी राख्न सकिन्छ भनेर चाहिँ देखाउनको लागि हो र होरिजेन्टल इमेजलाई यही इमेज लिएँ मैले अनि यसलाई कुन चाहिँ साइज मिडियम साइजमा डाउनलोड फ्री गरेँ डाउनलोड पनि भइसक्यो बिस्तारै हुँदैछ कतिवटा भएछ फेरि त एउटा मात्र चाहियो मलाई डाउनलोड भयो अब यो इमेजलाई कसरी राख्ने भन्दाखेरि तपाईँको यो ब्याकग्राउन्ड वाइट छैन अहिले यसमा चाहिँ त्यो इमेज आउने भयो खासै राम्रो देखिँदैन पहिला तर खासै राम्रो देखिँदैन त्यही पनि हामी जान्छौँ थिममा अनि कस्टमाइजमा मैले पहिल्यै भनिदिइसकेँ यो पुरानो ब्लगर हो यसमा हल्का डिफ्रेन्ट चाहिँ हुनसक्छ सो अनि यहाँ ब्याकग्राउन्ड छ अनि यहाँनिर अहिले वाइट कलर छ ब्याकग्राउन्ड इमेजै रहेछ अहिले अब हामीले यो इमेजलाई हटाउनको लागि चाहिँ यहाँबाट पनि चुज गर्न सक्छौँ यस्तरी अथवा हामीले आफ्नै पनि अपलोड गर्न सक्छौँ यहाँनिर माथि अपलोड इमेज छ अनि ट्याक्क चुज फाइल गर्नुहोस् अनि हाम्रो ब्याकग्राउन्ड इमेज यहाँ छ ओपन गर्ने अपलोडिङ हुँदैछ होइन भइसक्यो अनि डाउन गरिदिउँ अनि एप्लाई टु ब्लग गरौँ है त कस्तो देखिँदो रहेछ खै त इमेजै देखिएन त यो कुनै कुनै ब्लगमा मात्र हुन्छ जस्तो छ है अहिले देखिनु पर्ने हो हाम्रो ब्याकग्राउन्ड यिनीहरूले नै पुरै ढाकिदिइरहेको छ क्या त्यही भएर नदेखाएको इमेज चाहिँ देखाउनु पर्ने हो यो चाहिँ कुनै कुनै ब्लगमा चाहिँ यहाँनिर माथि इमेज आइरहेको हुन्छ अनि त्यस्तोको लागि चाहिँ त्यस्तो ब्लगहरूको लागि चाहिँ काम लाग्छ तर हामीलाई चाहिँ यसको खासै काम छैन ब्ल्याङ्कै राख्नु एप्लाई टु ब्लग भ्यू ब्लग ब्याक टु ब्लगर नर्मल छ कुनै कुनैको चाहिँ यहाँनिर ट्याक्क ब्याकग्राउन्ड इमेजहरू हुन्छ अनि त्यहाँनिर चाहिँ ट्याक्क लाएर राख्नलाई चाहिँ हो खास चाहिँ अहिलेलाई हामीलाई काम छैन यसको ल त साथीहरू हाम्रो हाउ टु एड हेडर एन्ड ब्याकग्राउन्ड इमेज पनि सिद्धियो क्यान्सल गरिदिउँ र त अर्को भिडियो